सर्वप्रथम जनयुद्ध का नेपाली जनयुद्ध का प्रथम शहीद दिलबहादुर रन्तेल र हुम्ला जिल्लाका प्रथम शहीद भक्त बुढा र ताजाकोट गाउँपालिकाका प्रथम शहीद लोकेश परिवार लगायत ताजाकोटका सम्पूर्ण 14 जना शहीद र महान जनयुद्धका सम्पूर्ण शहीद हुम्ला जिल्लाका 127 जना शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका रोइरहेका प्रियजनमा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् र उहाँहरूले देखाएको बाटो र उहाँहरूका अधुरा सपनालाई हामीले र हाम्रो पार्टीले नबिर्सने, नेपाली जनताका अधुरा सपनाहरू, नेपालको संविधानले निर्दिष्ट गरेका विषयहरूलाई समाजवादी स्थापना हुँदासम्म नछोड्ने हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा प्रतिबद्धता पनि सर्वप्रथम व्यक्त गर्न चाहन्छु। उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आज साह्रै खुसी लागिरहेको छ। यो जनयुद्ध दिवस अब माओवादीको मात्रै जनयुद्ध दिवस बनिरहेको छैन। यो नेपालमा अस्तित्वमा रहेका राजनीतिक दलहरू शक्तिहरूको पनि यो जनयुद्ध दिवस बनेको छ। हो, हिजोका विभिन्न आन्दोलनहरू कुनै दलको नेतृत्वमा भयो होला। त्यो 7 सालको आन्दोलन किन्नुहोस्, त्यो चाहिँ 46 सालको आन्दोलनको किन्नुहोस्, 36 सालको जनमत सङ्ग्रह किन्नुहोस्, 28 सालको झापा विद्रोह किन्नुहोस् र 2062-63को जनआन्दोलन मात्रै किन्नुहोस् र 2052 सालमा सुरु गरेको जनयुद्ध किन्नुहोस्। हामी सबै दलहरूको, हामी सबै पार्टीहरूको, हामी चाहिँ अस्तित्वमा रहेका नेपाली जनताहरूको, नागरिकहरूको दिवसको रूपमा स्थापना गरेर जानुपर्छ। म यही मञ्चबाट फेरि पनि भन्न चाहन्छु, नेपालको सङ्घीय सरकार, अहिलेको हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, सङ्घीय सरकारलाई म यो ताजाकोटको यो जनयुद्ध दिवसको समारोहबाट माग गर्न चाहन्छु। जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिनुपर्छ, यही सरकारले घोषणा गर्नुपर्छ। अहिले पनि कतिपय तयार हुनुहुन्न। आज हामी पीडा छ, आज ती शहीदहरूले बोकेका एजेन्डाहरू यी राजनीतिक दलहरूले, आज यो संविधानले स्वीकार्ने, गणतन्त्र स्वीकार्ने, धर्मनिरपेक्षता स्वीकार्ने, सङ्घीयता स्वीकार्ने, समावेशिता स्वीकार्ने, यो संविधान मान्ने, यो व्यवस्था मान्ने, ती जनयुद्धमा शहादत प्राप्त गरेका महान नेताहरूलाई राष्ट्रिय शहीद नमान्ने, यो हुन सक्दैन। हामीले अर्को आन्दोलन छेड्नु नपरोस्। यदि तयार हुन्न भने, होइन भने उहाँहरूलाई राष्ट्रिय शहीद घोषणा गरिनुपर्छ, उहाँहरूका परिवारजनलाई राज्यले व्यवस्था गर्नुपर्छ। म जोरदार माग गर्न चाहन्छु। उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हो, आज हामी बाँचिरहेका मान्छेहरू, आज हामी अस्तित्वमा रहेका मान्छेहरू, यो पुग्यो, त्यो पुगेन, यो भयो, ऊ भएन भनिरहेका छौँ। तर आज ती महान शहीदहरूले आन्दोलन उठाएर, ती महान शहीदहरूले बलिदान गरेर उहाँहरूको रगतमा रङ्गिएको व्यवस्था हामीले प्राप्त गरेका छौँ। यो व्यवस्था सजिलै आएको होइन। आज हामी फागुन 1 गतेका दिन ती महान शहीदहरूलाई, ती हाम्रा मुद्दा उठाएर लड्ने योद्धाहरूलाई, घाइते अपाङ्गहरूलाई सम्झिने दिन हो। आज जुन व्यवस्था जन्मेको छ सङ्घीयता, के हो सङ्घीयता, कस्तो सङ्घीयता, हामीले तपाईँहरूलाई भन्दै आइरहेका छौँ। आज हाम्रा सरहरू, आज हाम्रा कर्मचारीहरू 4 महिनामा सिमीकोटमा तलब खान जानु पर्थ्यो, आज घरका ढोका लिएर तलब खाइरहनु भएको छ। सङ्घीयता होइन, यो अधिकार होइन। हिजो समावेशी व्यवस्थाै थिएन, आज दलितहरूको, महिलाहरूको, जनजातिहरूको, उत्पीडनमा परेका पिछडिएका क्षेत्रका नागरिकहरूको, मधेसीहरूको, आदिवासीहरूको, जनजाति
नागरिकहरुको समावेशी व्यवस्था हामीले प्राप्त गरेका छौं। यतिले मात्रै हुन सक्दैन, समाजवादसम्म जान थप व्यवस्था ल्याउनु पर्छ। म यही मञ्चबाट भन्न चाहन्छु, यही मञ्चबाट फेरि पनि माग गर्न चाहन्छु, यो देशमा बसोबास गरिरहेका दलितहरू 13% छन्, 13% छन्। संविधानले 13% को मात्र व्यवस्था गरेको छ, हामीले 2% थपेर विशेष अधिकार सहित 2% यो संविधानमा थपेर 15% दलितहरूलाई अधिकार दिने संविधान संशोधन गरिनुपर्छ। हामीले यो मुलुकमा बसिरहेका नेपालको जनसङ्ख्याको 2% बढी नै पुरुषभन्दा महिलाले ओगटिरहेको छ। आज अहिले पनि महिला हिंसा जारी छ, आज पुरुष र महिला बराबर भन्ने महिलाहरूलाई 50% अधिकार संविधानमा व्यवस्था गरिनुपर्छ, 33% मात्रै हामीले ल्याउन सफल भएका छौँ। सबै राजनीतिक दलहरूले 50% अधिकार दिन नेपालका संघीय सरकारले संसदमा त्यो व्यवस्था गरिनुपर्छ। त्यति मात्रै होइन, पिछडिएका क्षेत्रका कर्णालीका नागरिकहरू 2% अधिकार दिएको छ। टोटल जनसङ्ख्याको कर्णाली पिछडिएको क्षेत्र हो कति छ, त्यसको प्रसन्न बराबर व्यवस्था गरिनुपर्छ। आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, मुस्लिमहरूदेखि लिएर उनीहरूको हक अधिकार हामी लड्दा लड्दै सम्झौता गर्न हामीलाई बाध्य पारिएको थियो, सम्झौता गर्न बाध्य पारिएको थियो। हामीले 10 वर्ष त टेबलको लडाइँ लड्यौँ संविधान सभा मार्फत। आज हामी त्यही सम्झनको लागि, हाम्रा अधुरा फेरि मागहरू उठाउनको लागि हामी सम्झिने गर्दछौँ। के हामीले गलत गरेका थियौँ? आज यो व्यवस्था मानिरहेका छौँ, आज तिनै मान्छेले लडेर यो व्यवस्था ल्याएका छन्, आज त्यही संविधान मानिरहेका छौँ, आज तिनै मान्छेलाई अधिकार दिन तयार छैनौँ। कोही पनि दल तयार हुनुपर्ने हुन्छ, त्यसकारण आज हामी ती महान सैनिकहरूलाई, ती घाइते अपाङ्गहरूलाई, अहिले पनि बेपत्ताको सूचीमा रहेका ती बेपत्ता योद्धाहरूलाई हामी सम्झिन चाहन्छौँ। आज उहाँहरूले उठाएका ती मुद्दाहरू, ती अधुरा मुद्दाहरू, महिलालाई 50% दिने अधिकार दिने मुद्दाहरू, दलितहरूलाई विशेष अधिकार सहितको 15% व्यवस्था गर्ने ती मुद्दाहरू, सम्पूर्ण मुद्दाहरूलाई हामी उठाउनको लागि, हामी ती लडिरहने प्रतिबद्धता दिनको लागि हामी सम्झिने गर्दछौँ। आज यो 28 वार्षिकी सभामा हामी जोरदार माग गर्दछौँ संघीय सरकारलाई, प्रदेश सरकारलाई। हो, आज हामी खुसी छौँ कर्णाली प्रदेश सरकारले निर्णय गरेर आज सार्वजनिक बिदा दिएर यसलाई दिवसको रूपमा लिन तयार भएको छ। यो आयोजना माओवादी पार्टीले मात्रै होइन, अब आगामी दिनमा संघीय सरकारले आयोजना गरिनुपर्छ। यो आयोजना माओवादी पार्टीले मात्रै होइन, प्रदेश सरकारले आयोजना गर्नुपर्छ, दाजाकोटको सरकारले आयोजना गर्नुपर्छ, देशैभरिका सरकारहरूले स्वीकार्नुपर्छ। हाम्रो जोरदार माग छ, एक दिन बिदा दिएर मात्रै हाम्रो सम्बोधन हुन सक्दैन, यसको मूल्य मान्यता त्यतिले मात्रै हुन सक्दैन। त्यसैले गर्दाखेरि हामी उत्पीडन नपरेका नागरिकहरू, जनताहरू, आज हामी ती कुराहरूलाई उठाएर कुनै दिन हामी सडकमा जानुपर्ने परिस्थिति भए पनि हामी तयार हुनुपर्ने हुन्छ। त्यसकारण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, हो तपाईँहरूलाई थाहा छ, म भन्न चाहन्छु सार राजनीतिक दलको तर्फबाट नेतृत्व स्वर्गीय गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो र जनयुद्धको विद्रोही शक्तिको नेतृत्व हाम्रो आदरणीय नेता अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको थियो। 12 बुझे सहमति भयो, 12 बुझे सहमति के को लागि भएको थियो? गणतन्त्र ल्याउनको लागि, संघीयता ल्याउनको लागि, समावेशी धर्मनिरपेक्षतादेखि लिएर अधिकार सम्पन्न गर्नको लागि भएको थियो। त्यसको जगमा 19 दिने जनआन्दोलन भएको थियो, त्यहाँ सहमति भएको थियो। सार राजनीतिक दलका प्रमुख नेताहरूले तपाईँहरू बाहिरबाट बन्दुकले दमक दिनुहोस्, हामी सडकबाट आन्दोलन गर्छौँ।
छौं। तपाईहरु गाउँबाट जनता पठाइदिनुहोस्, हामी सडकबाट गर्छौं, तपाईहरु बाहिर रोड फलक गर्नुहोस्, माइन बमहरु फिट गर्नुहोस् भन्नुभएको थियो। आज सल्लाह भएर हामी लडेका थियौँ यही जनयुद्धलाई। अहिलेको सरकारले, अहिलेको संविधानले स्वीकार्नु पर्छ, त्यहाँ संविधानको प्रस्तावनामा महान जनयुद्ध भनेर लेखिनुपर्छ, संविधान संशोधन हुनुपर्छ। माओवादीले मात्रै हाकेको हो भन्नेबाट बुझाइ गर्नुहुन्न। अधिकार सबैको प्राप्त भएको छ, गणतन्त्र सबैको लागि प्राप्त भएको छ। आज यी कुराहरू हामी सम्झिरहेका छौँ। त्यसकारण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूले जसरी रोटो भोटो, तपाईँहरूको त्याग तपस्या बलिदानी, तपाईँहरूले दुःख गर्नुभयो जनयुद्धमा, हो तपाईँहरूले यी चिजहरू प्राप्त गर्नुभएको छ। यसको 5 वर्ष अगाडि कर्णाली कोरिडोर 2.5-2.5 किलोमिटर टाढा थियो, कालीकोटको लालीगढमा थियो। आज 5 वर्षपछि ताजाकोटका गाउँ गाउँमा रोड गाडी कुरिरहेको छ। के ताजा यो 5 वर्षको लागि मात्रै तपाईँहरूले सरकार बनाउनु भएको थियो? होइन, तपाईँहरूले 40 सालमा पनि लडेर 48 सालमा भोट हाल्नुभएको थियो। तपाईँहरूले 51 सालमा पनि भोट हाल्नुभएको थियो। तपाईँहरूले 64 सालमा पनि भोट हाल्नुभएको थियो, 70मा पनि भोट हाल्नुभएको थियो। सरकार धेरै चुन्नु भएको थियो, मान्छे धेरै निर्वाचित गर्नुभएको थियो, तर 30-20 वर्ष सरकार चलाउँदा पनि यो बाटो बनेन, यो विकास भएन। यो अहिले भयो, 5 वर्षमा किन भयो, कहाँबाट आयो? संघीयताले प्राप्त गरेको हो, व्यवस्थाले प्राप्त गरेको हो। हामीले व्यवस्था नबदलिकन विकास हुँदैन, निकास हुँदैन, परिवर्तन नगरिकन सम्भव थिएन। बजेट भाषण हिजोको दिनमा पनि हुन्थे, यसको 5 वर्ष अगाडि स्थानीय तह र सङ्घ प्रदेशको निर्वाचन हुनुभन्दा अगाडि पनि बजेट भाषण हुन्थे। काठमाडौँको सिंहदरबारभित्र सारा अधिकार थियो, पैसा जति प्रधानमन्त्री मन्त्रीहरूले राजा महाराजाहरूले मिलेर चलाउँथे। हामीले त्यो सिंहदरबारभित्र रहेको अधिकारलाई खोसेर जनताको घर दैलोमा ल्याउनु पर्छ र आफ्नो विकास आफै गर्नुपर्छ भनेर पैसा खोसेर, अधिकार खोसेर सुर्खेतमा ताजाकोटमा पुर्याएको हो। 7 वटा प्रदेशमा विभाजन गरेर अधिकार फाँफा गरेको हो, त्यसकारण छिटो विकास भएको हो। बजेट हिजो पनि आउँथ्यो, हिजो पनि चुनाव जिताउँथ्यो। मलाई एउटा पीडा छ, मैले भन्ने पनि गरेको छु, म हिजो तत्कालीन एमाले पार्टीमा एउटा कार्यकर्ता भइरहँदा, एउटा आस्थावान भइरहँदा, हाम्रो कुरकबहादुर बोगटीज्यूलाई 48-52, 51-2, 56-3 घोड हालिएछ। मैले मेरो गाउँका दाजुभाइलाई सोधे, त्यो 3 पटक घोड हालेर 1 चोटि मान्य बनाएर कति विकास गरेर भन्दाखेरि 11 लाखको 1 खानेपानी दिएर जम्मा 3 चोटि भोट हाल्दा 11 लाखको 1 खानेपानी मात्रै आया रहेछ क्या। अब अहिले तपाईँ विचार गर्नुहोस्, यो बाटो तपाईँहरूको होइन, यो बत्ती तपाईँहरूको होइन, यो स्कुल बिल्डिङ भवन खानेपानीदेखि सम्पूर्ण पूर्वाधारका संरचनाहरू तपाईँहरूका होइनन्, ए हाम्रा मात्रै बुद्धिजी। यो विकास तपाईँहरूको होइन, केवल आफूलाई, व्यक्तिलाई, मलाई भएन भने एउटा विकास भएन भन्ने प्रवृत्तिको अन्त्य गरौँ। मेरो यहाँहरूसँग विनम्र अनुरोध छ, यस सन्दर्भमा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हामीले नीति लिएका छौँ, म सरकारसँग जोडिएका धेरै कुराहरू भन्दिनँ, किनभने मैले अहिले भन्ने बेला भएको छैन, 5 वर्षपछि मात्रै भन्नेछु, मेरो कार्यकाल सकिने बेला भन्नेछु, अहिले म धेरै भन्ने पक्षमा छैन। यसो गरौँ, उसो गरौँ, यो गर्दैछौँ,
गरेर देखाउनु पर्छ भन्ने मैले बुझेपछि त्यसकारण पाँच वर्षपछि भन्ने छु अहिले म तपाईँहरूलाई नियममा छिरिदिनुहोस् कानुनमा छिरिदिनुहोस् नियमलाई फलो गरिदिनुहोस् कार्यान्वयन गरिदिनुहोस् नियमसँग दाइदिनुहोस् नियमसँग पैसा दिनुहोस् नियमसँग खाइदिनुहोस् नियमसँग हेरिदिनुहोस् अहिले यति मात्रै म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु त्यसकारण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हामी आज यो समारोहमा जुटिरहेका छौँ मेरा सहयोगका राजनीतिक दलका मित्रहरू हुनुहुन्छ हामी सबै मिलेर आजकोटको विकास गरौँ हामी सबै मिलेर यहाँको नागरिकहरूको मुहार फेरौँ हामी सोमबाट बजेट ल्याउँ प्रदेशबाट बजेट ल्याउँ करोडौँ करोडका बजेटहरूमा हामी राजनीति छेडौँ राजनीति गरौँ हामी कोही आज सरकारमा छौँ त कोही भोलि सरकारमा जान सक्छौँ कोही सरकारभन्दा बाहिर छौँ त चाहियो भनेर गरौँ हामी सबैको कर्तव्य अब जनताको विकास गर्ने जनताको लागि परिवर्तन गर्ने काममा तल्लीन हौ हाम्रा राजनीतिक क्रियाकलापहरू त्यहाँ तेर्छौँ हाम्रा हामी सबै राजनीतिक कर्मी मित्रहरूले नेतृत्वहरूले ठुल्ठुला संरचनाहरू निर्माण गरेर ठुल्ठुला परिवर्तनहरू गरेर अगाडि बढाउँ अहिले हामीले शिक्षा स्वास्थ्य र उत्पादन मूल तिनवटा कुरालाई हामीले जोड दिएका छौँ जोड दिने भनेका छौँ आगामी पाँच वर्षभित्र शिक्षा स्वास्थ्य र उत्पादन उत्पादनसँग रोजगारी जोडिन्छ त्यसकारण सबै मिलेर यो तिनवटा कुराभित्र धेरै चिजको छ सारा चिज छ योभित्र शिक्षा भनेको सबैको नेता हो सबै कुराको नेता हो शिक्षा भनेको पढे लेखेको भनेको धेरै जानेको हुन्छ त्यसकारण त्यसलाई बाँच्नको लागि स्वस्थ जीवन चाहिन्छ त्यसलाई बाँच्नको लागि खाना चाहिन्छ उत्पादन गर्नुपर्छ त्यसलाई हिँड्नको लागि स्वस्थ जीवन चाहिन्छ त्यसकारण संविधानले निर्देश गरेको छ कि नेपालको राज्य व्यवस्था समाजवाद उन्मुख हुनेछ हो हामी समाजवाद ल्याउने प्रयत्न गरौँ समाजवाद कसरी आउँछ कुन चराको नाम हो त्यो समाजवाद ती महान शहीदहरूले र घाइते योद्धाहरूले पनि यही सङ्कल्प गरेर घाइते हुनुभएको यही सङ्कल्प गरेर उहाँहरूले शहादत प्राप्त गर्नुभएको हो समाजवादको जन्म दिउँ समानताको जन्म दिउँ आर्थिक हिसाबले समानता लैङ्गिक हिसाबले समानता जातीयताको हिसाबले समानता विकास निर्माणको हिसाबले समानता न्याय क्षेत्रको हिसाबले समानता हो समानता प्राप्त गर्नु नै समाजवाद स्थापना गर्नु हो त्यसकारण यो कुरालाई नछोड्ने यही सङ्कल्प गर्दै यही प्रतिबद्धता व्यक्त गर्दै यो ऐतिहासिक जनयुद्ध दिवस सफलताको शुभकामना व्यक्त गर्दै हामीभित्र रहेका समस्याहरूलाई हामीभित्र भएका कमजोरीहरूलाई सुधार्ने ती कमजोरीहरूलाई रिलाइज गर्ने सुधार्ने माफी माग्ने फेरि सचिएर क्रान्तिको बाटोमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु अभिवादन लाल सलाम